आसाममा 33 वर्षको बसाइमा बसेर अन्तिम वर्ड के बोल्नु भयो थाहा छ? जब पवित्र आत्मा तिमीहरूमा आउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ, सारा एरुसलेम, यहुदिया र सामरियाको पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुने। तेरे छूने से रोगी चंगा हुआ। पवित्र आत्माले यो ठाउँमा भरिरहनु भएको छ। अझै पनि गजर र कविताद्वारा नै मैले भने नि अस्ति पनि भनिसकेँ, सबै थोक उहाँद्वारा उहाँबाट उहाँको निम्ति सृष्टि गरेको हुन् र सबै कुराबाट उहाँकै महिमा होस्। आमेन। आमेन। हुन्छ, म कविता भन्छु सुरुमा, वचनमा जान अगाडि चाहिँ मेरो कविताको शीर्षक छ, परमप्रभु नै मेरो ज्योति र मुक्ति हुनुहुन्छ म किन डराउने। भन सत्ताइसको छैन होइन, परमप्रभु मेरो ज्योति र मुक्ति हुन्छ म किन डराउने। परमप्रभु नै ज्योति र मुक्ति हुनुहुन्छ म किन डराउने। परमप्रभु नै मेरो गोठालो हुनुहुन्छ संसारमा म कहाँ हराउने। परमप्रभु नै मेरो उद्धार र धार्मिकता हुनुहुन्छ कसले मलाई पापमा डुबाउने। परमप्रभु नै मेरो हाँसोको कारण हुनुहुन्छ कसले मलाई रुवाउने। परमप्रभु नै मेरो चङ्गाइ हुनुहुन्छ कसले मलाई रोगी बनाउने। परमप्रभु नै मेरो बल र शक्ति हुनुहुन्छ कसले मलाई कमजोर तुल्याउने। परमप्रभु नै मेरो ज्योति र मुक्ति हुनुहुन्छ म किन डराउने। परमप्रभु नै ज्योति र मुक्ति हुनुहुन्छ म किन डराउने। आमेन। आमेन। मेरो अर्को कविता उस किन म डराउने, यीशु मभित्र हुनुहुन्छ किन म डराउने। कहिलेकाहीँ हामी डराइरहेको हुन्छ, घबराइरहेको हुन्छ। अघि पास्टरले पनि भन्नुभयो, परमेश्वरको सिद्ध प्रेमले मात्र हाम्रो डरलाई हटाउँछ र यीशु नै त्यो पर्फेक्ट लभ हो। आज हामी श्रीमानमा पनि त्यो पर्फेक्ट लभ, सिद्ध प्रेम भेट्दैनौँ, श्रीमतीमा पनि सिद्ध प्रेम भेट्दैनौँ, साथीमा पनि सिद्ध प्रेम भेट्दैनौँ, कुनै त्यो संसारमा सिद्ध प्रेम नै भेट्दैनौँ। केवल यीशुमा मात्र सिद्ध प्रेम भेटिन्छ किनकि उहाँ नै स्वयं प्रेम हुनुहुन्छ। आमेन। र जब उहाँको सिद्ध प्रेम हामी भित्र आउँछौँ, हाम्रो डरहरू हटेर जान्छ। र पहिलो योना 4:4 भनेको छ नि, संसारमा हुने भन्दा नि महान यीशु आज हामी भित्र हुनुहुन्छ। त्यही भएर कविताको शीर्षक चाहिँ छ, किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। मेरो हरेक प्रार्थनालाई, उहाँले ध्यानसँग सुन्नुहुन्छ। म हाँस्दासँगै हाँस्नुहुन्छ, म रुँदासँगै रुनुहुन्छ। मेरो हरेक पापलाई उहाँको रगतले धुनुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। आउन मेरो अङ्गालोमा भनी, दुवै हात फैलाउनुहुन्छ। गीत गाएर मेरो बारेमा स्वयं उहाँ आफै रमाउनुहुन्छ। स्वर्ग चिरी भनी भन्नुहुन्छ, यिनी मेरो प्रिय पुत्र हुनुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। तिम्रो हरेक समस्यालाई, म कहाँ ल्याऊ भन्नुहुन्छ। चिन्ता गर्न सदाको निम्ति छोडिदेऊ भन्नुहुन्छ। मेरो राम्रो कामलाई हिसाब गरी गन्नुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। आमेन। हरेक पल उहाँले मलाई सुरक्षा दिनुहुन्छ। मेरो प्रत्येक लडाइँमा आफै उहाँ लड्नुहुन्छ। कस्तो प्रेम गर्नुभयो मेरो यीशु, मेरो खातिर हाँसी हाँसी क्रुसमा चढ्नुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। किन म डराउने, यीशु म भित्र हुनुहुन्छ। यो लास्ट गजल बाँकी छ, त्योपछि म वचनमा जानेछु। वचनको शीर्षक चाहिँ छ, अस्ति मैले भनेको थिएँ नि, उठ प्रकाश मानौ। त्योभन्दा अगाडि चाहिँ प्रभुले दिनुभएको थियो, उठ अब जागृतिको बेला आएको छ। आमेन। यो युग चाहिँ अहिले पवित्र आत्माको युग हो। आज हामी जतिजना छौँ, प्रभुले भन्नुभएको छ प्रेरित 2 पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आज हाम्रो संसारमा आउनुभयो र यो जागृतिको बेला हो। आमेन। हामी चुप लाग्ने होइन, हामी रोगी भएर होइन, हामी रोगलाई नै उन्मूलन गर्ने व्यक्तिहरू। आमेन। आमेन। हुन्छ, कवि गजलको शीर्षक छ, उठ अब जागृतिको बेला आएको छ। उठ अब जागृतिको बेला आएको छ। गाउँ घर सबै यहाँ ख्रिस्टको प्रेमले छाएको छ। अमूल्य त्यो उद्धार मुक्ति सित्तैमा आएको छ। उठ अब जागृतिको बेला आएको छ। कति वर्षौ रोगी भई चङ्गाई अब आएको छ। कति वर्षौ निराश भई आशा अब आएको छ। कति वर्षौ धोका पाई आगपे प्रेम यहाँ आएको छ। उठ अब जागृतिको बेला आएको छ। अन्धकारको बादल हटी ख्रिस्टको ज्योति आएको छ। पापको सबै बन्धन हटी ख्रिस्टको स्वतन्त्रता छाएको छ। कहिले नै नदेखेको अगापे प्रेम आज मैले पाएको छ। उठ अब जागृतिको बेला आएको छ। अशान्तिमा तर्पिनेलाई साँचो शान्ति आएको छ। कहिले तिर्न नसकिने गुण ख्रिस्टले यहाँ लाएको छ। आज यो संसारलाई उद्धार मुक्ति चाहेको छ। उठ अब जागृतिको बेला आएको छ। उठ अब जागृतिको बेला आएको छ। आमेन। आमेन। म गजलको कविता हिराखिदिन्छु, अब म वचनमा जान्छु। वचन आज मैले भनिसकेँ अघि नै, अन्य भाषा जुन हामीले कतिजनाले पवित्र आत्माले भरिनु भयो तपाईँहरू, अन्य जसको चिन्ह चाहिँ अन्य भाषा हो, अन्य भाषा कतिजना बोल्नुहुन्छ,
मैले तपाईँहरूलाई लाजमा पार्न त होइन, स्वयं पावलले पनि उसमा एफिसियसको मण्डलीमा गएर सोधेको छ प्रेरित 19:10 के तिमीहरू पवित्र आत्मा पायो। पहिलो प्रश्न नै पावल त्यहाँ जाने बित्तिकै के चेलाहरूलाई भेट्ने साथ त्यहाँको सोधिहाल्यो के तिमीहरूले पवित्र आत्मा पायो होइन। पवित्र आत्माको आज हामीले कति क्लासहरू ल्यायौँ, पवित्र आत्मा कति विषयहरू पढ्यौँ, हामीले सोचिदिइरहेको होला पवित्र आत्मा एउटा सब्जेक्ट होइन, एउटा विषय होइन। पवित्र आत्मा उहाँ स्वयं येशु हुनुहुन्छ र उहाँ फेरि आउनुभयो। येशु चाहिँ सीमित हुनुहुन्थ्यो, केवल एक ठाउँ मात्रै हिँड्डुल गर्न सक्नुहुन्थ्यो। पवित्र आत्मा आज हामी एक एकजनासँग हुन सक्नुहुन्छ। उहाँ चाहिँ पिताले पवित्र आत्मा आज हाम्रो निम्ति पठाउनु भयो र हामीलाई थाहा भइरहेको वचन होला प्रेरित 1:8-9 यहाँ चाहिँ के लेख्छ भने म वचन पढिदिन्छु। हुन्छ प्रेरित 1:8 लेखा छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सारा शक्ति पाउनेछौ र तिमीहरू यरुसलेम सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरू हेर्दा हेर्दै उहाँ उभो उचालिनु भयो, बादलमा उहाँ जा तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। र सबभन्दा पृथ्वीको बसाइमा जब येशु ख्रीष्ट आजभन्दा 2018 साल यो संसारमा आउनुभयो र उहाँले 33 वर्ष यो पृथ्वीको बसाइमा बस्नुभयो र अन्तिम ओड के को बारेमा भन्नुभयो, जब अन्तिम महत्त्वपूर्ण शब्द नै महत्त्वपूर्ण हुन्छ नि होइन। जसरी अब कोही हजुरबाहरू अब बित्नु लाउनु भएको छ भने अन्तिम ओड बोलेर उहाँहरू बिदा हुन्छ नि त होइन यो संसारबाट। त्यस्तै येशु ख्रीष्ट यो संसारमा 33 वर्षको बसाइमा बसेर अन्तिम ओड के बोल्नुभयो थाहा छ, जब पवित्र आत्मा तिमीहरूमा आउनेछौ, तिमीहरूले शक्ति पाउनेछौ, सारा यरुसलेम यहुदिया र सामरियाको पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन आमेन। र यहाँ के भनेछ 9 उहाँले यो कुरा भन्नुभएपछि तिनीहरू हेर्दा हेर्दै उहाँ उभो उचालिनु भयो। येशु ख्रीष्ट त्यो भन्नेपछि चेलाहरूबाट उहाँ उभो उचालिनु भयो। आमेन। उहाँले अन्तिम ओड नै पवित्र आत्माको बारेमा भन्नुभयो र पवित्र आत्मा हामीले यही पेज 2 पाउँछौँ। पेन्टिकोस्टको दिनमा उहाँको आगमन भयो र जब पेन्टिकोस्टको दिनमा म 2 पढिदिन्छु, जब पेन्टिकोस्टको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएको थिए अनि स्वर्ग अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरै घर भरिदियो। आगोको जिब्रा जस्तै तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसेर अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूले दिनुभएको उच्चारण बमजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन आमेन। र पवित्र आत्माको मेन चिन्ह के रहेछ, अन्य भाषा। उहाँले जब पवित्र आत्मा आउनुभयो, प्रभु येशु ख्रीष्टले जब प्रतिज्ञा गर्नुभयो र उहाँ ऊ उचालिनुभयो, त्यो पछि उहाँ उनीहरू त्यो माथिल्लो तलामा बसेर प्रार्थना गरिरहेको थिए चेलाहरू ती त्यहाँको ईश्वर भक्तहरू, तब पवित्र आत्मा उनीहरूमाथि खनिएर उनीहरू अन्य भाषा बोल्न थाले। आमेन आमेन। र स्वयं प्रभु येशु ख्रीष्टले नै यति इम्पोर्टेन्स दिनुभयो पवित्र आत्माको बारेमा, जब कि उहाँले अन्तिम शब्द नै पवित्र आत्माको बारेमा भन्नुभयो। र आज हाम्रो जीवनमा नि प्रत्येक पल पवित्र आत्मा आज हामीसँग हुनुहुन्छ। आज जब हामीले येशु ख्रीष्टलाई लियौँ पवित्र आत्मा नै हामी त्यसरी नै लिने हो, हामीले भर्ने हो पवित्र आत्माले, र जब हामी भरिन्छौँ अन्य भाषाहरू हामी बोल्न थाल्छौँ। र कति चर्चहरूमा चाहिँ के छ भने अन्य भाषा चाहिँ एउटा एज अ गिफ्ट, एउटा वरदान मात्र हो, त्यो हामीले बोल्नु जरुरी छैन भन्ने भनिरहेको छ। तर त्यो सरासर गलत त म भन्दिनँ, एउटा ज्ञान नपाएको हो क्या, ज्ञान नपाएको हो। किनभने पवित्र आत्मा 2 रूपले एज अ प्रेयर एउटा ल्याङ्ग्वेज उहाँ हुन्छ नि, जब हामी अन्य भाषा हो कोरन्थीको पुस्तकले भनेको छ 1 Corinthians 14:1-2 त्यहाँ चाहिँ हामीले अन्य भाषा चाहिँ हाम्रो समझले बुझ्दैनौँ हामी, आज हामीले रियाला रा स्टोन दरावला रा भनिरहेको छौँ, एकले अर्कालाई बुझिरहेको त छैन नि त के भन्नु छ, तर स्वयं परमेश्वरले चाहिँ बुझिरहनु भएको छ। यो चाहिँ सिधै परमेश्वरसँग आदान प्रदान हुने भाषा हो है। अनि किनकि हामीले फिलिपी 3:20 भनेको छ, आज हामी स्वर्गीय नागरिकहरू हौँ। जसरी नेपालको एउटा नेपाली ल्याङ्ग्वेज छैन, हामी नेपाली बोलिरहेको छौँ नि त, किनकि हामी यो देशमा छौँ। जसरी अमेरिकामा गयो भने अमेरिकन ल्याङ्ग्वेज हुन्छ, जस्तै इन्डियामा गयो भने इन्डियन ल्याङ्ग्वेज हुन्छ, सबको आफ्नो ल्याङ्ग्वेज हुन्छ। जस स्वर्गीय भाषा चाहिँ अन्य भाषा, र सिधै स्वर्गीय अन्य भाषा चाहिँ कुनै कुराले रोक्न सक्दैन र कुनै कुराले बुझ्दैन। कहिलेकाहीँ हाम्रो दिमागमा अनि कति मानिसहरूले हाम्रो अब उनीहरूले नबुझेको मानिसहरूले के भन्छ भने यो अन्य भाषा बुझ्दैन, यो बोल्न बेकार छ, तर होइन, सबभन्दा महत्त्वपूर्ण नै अन्य भाषा बोल्न जरुरी छ। जब हामी अन्य भाषाहरू बोलिरहेको हुन्छौँ हाम्रो बोलीहरू सुध्रिरहेको हुन्छ। याकुबको पुस्तकमा भनेको छ, तेरो जिब्रोलाई
कुनै कुराले तल आउनु सक्दैन यो जिब्रोलाई. कहिलेकाहीँ मैले नबोल्ने कुरा बोली पठाएँ, ला यो भन्दिनँ भने त यो भनिपठाएँ, हामी चुकिहाल्छौँ नि त कहिलेकाहीँ, होइन? हाम्रो जिब्रोमा अब शक्ति हुन्छ भने ला कहिलेकाहीँ अब बोल्दिनँ, अब म प्रभुमा छु, म किन कस्तो नराम्रो बोल्दिनँ, कसैले केही गर्दिनँ भने भनेर हामी हिँडिरहेको हुन्छौँ, तर हामी चुकिहाल्छौँ किनकि हामीले जिब्रोलाई बसमा लाउन सक्दैन. तर एउटै कुराले मात्र हाम्रो जिब्रो बसमा लाउन सक्छ, त्यो हाम्रो अन्य भाषा. जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ त्यति हाम्रो बोलीहरू सुध्रिँदै जान्छ, र हाम्रो बोलीहरू राइट टाइममा राइट समयमा हामीले सही के कुरा बोल्नुपर्ने हो त्यो हाम्रो अन्य भाषाहरूले दिन्छ. त्यही र पावल आज हेरौँ, पावल न त येशू ख्रिस्टको चेलाहरू 12 जनामा सहभागी थिए, ऊ पावल पछि हामीले प्रेरितको पुस्तकमा आउँछ स्टिफनसको मृत्युसम्म पावल त एउटा विश्वासीहरूलाई सताउने मानिस थियो, तर उसले एक तिहाई बाइबल किन लेखे? किनकि पावलले पहिलो कोरिन्थी 14 हामीले 2-3-4 पाउँछौँ, पावल जति अन्य भाषा कोही पनि बोल्ने नै थिएन यो संसारमा. उसले भनेछ, उसले गर्व गरेर भनेछ क्या पावलले, घमन्ड गरेर, मैले जति अन्य भाषा त कसैले बोलेको छैन. ऊ पावलले यति अन्य भाषा बोल्थ्यो, जब उसले अन्य भाषाहरू बोल्न थाल्यो त्यो रहस्यहरू उसमा निस्किन थाल्यो र उसले बाइबल लेख्न थाल्यो. त्यो त्यही भएर आज हाम्रो बल र हाम्रो शक्तिले हामीले पृथ्वीमा कति सङ्घर्षहरू गरिरहेको छौँ हामीले कहीँ पनि सक्दैनौँ. जकरिया 4:6 भनेछ, न त बलले न त शक्तिले तर परमेश्वरको आत्माले, उहाँको आत्माले मात्र सब कुरा हुन्छ. र त्यही भएको कारणले चाहिँ पावलले त्यहाँ जाने बित्तिकै के तिमीहरूले पवित्र आत्मा पायो, अनि चेलाहरूले हामीले पवित्र आत्मा नाम पनि सुनेको छैनौँ भन्यो नि त होइन. त्योपछि अनि जब पावलले उनीहरूमाथि प्रार्थना गरे येशू ख्रीष्टको नाममा, जब उनीहरू बप्तिस्मा दिए त्योपछि पवित्र आत्माले प्रार्थना गर्यो, र त्यहाँ हामीले डल्लै प्रेरित 19:2-5 हामीले पाउँछौँ, 2-6 र उनीहरू पवित्र आत्माले भरेर अन्य भाषाहरू बोल्न थालेको छ. र आज हाम्रो जीवन पनि अन्य भाषाको एकदम जति हामी बोल्दछौँ त्यति त्यति हामी रहस्य कुरा बोल्दछौँ, र अन्य भाषा नै त्यो एउटा पावरको त्यो करेन्ट उत्पादन गर्ने हो. सोही पवित्र आत्मा चाहिँ पावर हुनुहुन्छ, होइन? उनलाई डल्लै पावर, उहाँ एउटा व्यक्ति त हुनुहुन्छ र उहाँभित्र त्यो पवित्र आत्माको त्यो शक्ति हुनुहुन्छ. त्यो शक्ति चाहिँ आज उत्पादन गर्ने एउटा अन्य भाषा चाहिँ त्यो केन्द्र भनौँ न, जसरी एउटा पावर हाउसबाट त्यो बिजुली फ्लो हुन्छ नि त, त्यसरी नै एउटा बिजुली फ्लो गर्ने त्यो यन्त्र चाहिँ अन्य भाषा नै हो. र जति हामी अन्य भाषाहरूमा बोल्न थाल्छौँ त्यति हामीमा त्यो शक्तिहरू त्यो इनर्जीहरू हामीमा त्यो फ्लो हुँदै जान थाल्छ. त्यही आज पावरको त्यो लुगाहरूबाट मानिसहरू निको भए आज, किन? किनकि उनीहरू पावर सबैभन्दा धेरै अन्य भाषाहरू बोल्ने गर्थे. त्यही कारणले चाहिँ पवित्र आत्माको बारेमा आज पवित्र आत्माको बारेमा येशु ख्रीष्टले नै भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूले आउनेछ तिमीहरूले शक्ति पाउनेछ. आमेन. आज तपाईँहरूमा शक्ति आइसकेको छ सबभन्दा ठुलो कुरा. आमेन. आमेन. के तपाईँहरूले विश्वास गर्नुहुन्छ तपाईँमा शक्ति आइसकेको छ? आज सबभन्दा ठुलो शक्ति नै आज तपाईँ भित्र बास गरेको छ. त्यो त कुनै पनि दुष्ट आत्माको शक्तिदेखि तपाईँहरू डराउनु पर्दैन, कुनै पनि त्यो रोगको शक्तिदेखि तपाईँ डराउनु पर्दैन, किनकि यो संसारमा सबभन्दा ठुलो शक्ति नै तपाईँभित्र आएर बास गरेको छ. किनकि एउटा सैतानसँग केवल त्यो झरेको स्वर्गदूतको शक्ति छ, त्यो पतित स्वर्गदूतको शक्ति छ, जुन लुसिफर जसलाई हामी सैतान भन्छौँ, जुन पहिला त लुसिफर थियो, जब उसले घमनबाट पतन भयो तब ऊ एउटा लुसिफरबाट एउटा डेभल एउटा दुष्ट सैतानमा परिणत हो. त्यो सैतानदेखि कहिले पनि नआतिनु, कहिले पनि नडराउनु, त्योसँग केवल स्वर्गदूतको शक्ति छ, त्यही पनि झरेको स्वर्गदूतको. आज तपाईँ हामी एक एकजनासँग चाहिँ स्वयं परमेश्वरको शक्ति छ. हामी पवित्र आत्मा जुन दिन तपाईँले ग्रहण गर्नुभयो, येशू ख्रीष्ट लिनुभयो, जुन दिन तपाईँ पवित्र आत्माले भरिनु भयो नि, सबभन्दा ठुलो शक्ति नै तपाईँभित्र आएर बास गरेको छ. त्यही अघि नै मैले कविता भने किन म डराउने, येशू म भित्र हुनुहुन्छ, स्वयं पवित्र आत्मा नै आज हामीभित्र आएर बास गरिरहनु भएको छ. त्यही हामी डराउनु पर्दैन, घबराउनु पर्दैन, स्वयं परमेश्वरको बराबरको शक्ति आज हामीमा छ. र तपाईँ त्यो बराबरको शक्ति आज हामी रोगी भएर हिँड्नु पर्दैन, बसिरहनु पर्दैन, त्यहाँ गाह्रो भएर बसिरहनु पर्दैन, उल्टो हामी गाह्रो भएकोले चाहिँ निको पार्ने हो. हामी जहाँ जान्छौँ त्यहाँ छुटकारा हुन्छ, किनकि हामी स्वयंमा पवित्र आत्मा छ. आज तपाईँ भित्र कहिलेकाहीँ हामी हाम्रो काम धाम गर्दा गर्दा कहिलेकाहीँ हाम्रो विश्वासहरू चाहिँ अप डाउन तलमाथि भइरहेको हुन्छ, कहिलेकाहीँ हामी खिन्न भइरहेको गरिरहन्छ, तर जहिले कुरा एउटै कुरा याद राख्नु, म भित्र पवित्र आत्मा, म भित्र सबभन्दा संसारको ठुलो शक्ति छ, र म जहाँ जान्छु म आफै समस्यामा बस्ने होइन, म समस्यालाई नै समाधान गर्ने व्यक्ति हो. है, म रोगी भएर बस्ने व्यक्ति होइन, म रोगीलाई समेत चङ्गाई गर्ने व्यक्ति हो, किनकि आज हामीभित्र पवित्र आत्मा हुन्छ, आज स्वयं परमेश्वरको शक्ति आज हामीमा छ. त्यही भएको कारणले चाहिँ आज तपाईँहरू चाहिँ कतिजना अन्य भाषामा बोल्नु छैन, खडा हुनुहोस्, हामी चाहिँ तपाईँहरूको निम्ति प्रार्थना गरिदिन्छौँ, होइन? किनकि पवित्र आत्मा आज
आज हामी प्रत्येक पल भरिन आवश्यक छ र पवित्र आत्मामा हामी अन्य भाषाहरू यो वचन मैले यहाँ भइरहेको छ नि यो मेरो निम्ति हो नि मेरो निम्ति पनि हो जति हामी अन्य भाषाहरूमा बोल्न थाल्छौँ यो मलाई पनि हो यो वचन त्यति नै हामी अझै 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 निखारिँदै जान्छौँ र जतिजना अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यतिजना चाहिँ खडा हुनुहोस् हामी उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ आज चाहिँ हामी उहाँको उपस्थितिमा जानेछौँ आज हामी वचन सुन्ने मात्र होइन ऊ गर्ने होइन आज हामी भरिनेछौँ आमेन आमेन हुन्छ हामी प्रार्थना गर्दै अन्य भाषामा हामी प्रार्थना गर्दै गरौँ र हुन्छ हुन्छ हामी पवित्र आत्मालाई यस ठाउँमा स्वागत गर्नेछौँ उहाँ अलरेडी नै हुनुहुन्छ अझै पनि उहाँको फ्लो हामी बोलाउनेछौँ है हुन्छ हालेलुया पवित्र आत्मा तपाईँको उपस्थितिले यो ठाउँलाई अझै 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 भर्नुहोस् पवित्र आत्मा पवित्र आत्मालाई महसुस गर्नुहोस् पवित्र आत्मा यहीँ हुनुहुन्छ उहाँ तपाईँ हामी जस्तै एउटा व्यक्ति हुनुहुन्छ स्वागत छ पवित्र आत्मा स्वागत छ स्वागत छ पवित्र आत्मा आउनुहोस् हाम्रो तपाईँको ठाउँ लिनुहोस् क्रिस्टको मण्डलीमा लिएर जानुहोस् हामीलाई पिताको उपस्थितिमा लिएर जानुहोस् हामीलाई यीशुको उपस्थितिमा पवित्र स्वागत गर्छ पवित्र आत्मा स्वागत गर्छ हो पवित्र आत्मा आउनु हो यो ठाउँमा तपाईँको उपस्थितिले पवित्र आत्माले भरिनुहोस् आजको दिन सुन्नुहोस् पवित्र आत्मा खनिनुहोस् अब पवित्र आत्मा प्रभु तपाईँ खनिनुहोस् जसरी पेन्टिकोस्टको दिनमा खनिनुहोस् पवित्र आत्मा तपाईँको आगो खन्याउनुहोस् आगो पठाउनुहोस् आगो पठाउनुहोस् आगो पठाउनुहोस् आगो
आगो खन्याउनु होस्, आगो खन्याउनु होस्, आगो खन्याउनु होस् पवित्र आत्मा, पवित्र आत्मा तपाईको आत्माले भर्नु हो रा बखन्दा तपाईको आत्माले यानामा सो हो रा बखन्दा रामा सिन्दरामा सो रिया हो रा बखन्दा सिन्दरामा सो रिया कारिया हो रा बखन्दा सो रिया कारियामा सो रिया Alleluia riala la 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 stiamo la stiamo ora parlano la la stiamo la carriera ma storia ora parlano la signora sori di ana batteria la prata la continuo prata la sonne bassa poi ekdam lara sa gadi ora parlano la signora ma sori di ana batteria ora bakhandara ma signora ma sori di ana carriera ma storia ma पवित्र आत्मालाई बोलाउनुहोस्, पवित्र आत्मालाई बोलाउनुहोस्, जसरी यीशु ख्रीष्टले बोलाउनु भएको थियो त्यसरी नै तपाईँले बोल्नुहोस्, बोल्नुहोस् तपाईँको उपस्थितिले भनेको यो वातावरणमा पवित्र भर्नुहोस् तपाईँको आत्मा, भर्नु
होस् तपाईको उपस्थिति पवित्र आत्मा पवित्र आत्मा तपाईँको उपस्थिति कुनै पनि अन्धकार टिक्न छ, जहाँ ज्योति छ त्यहाँ कुनै अन्धकार रहँदैन, जहाँ तपाईँको आत्मा छ त्यहाँ स्वतन्त्र छ, धन्यवाद छ। तपाईँको छुवाईको निम्ति यो ठाउँमा यो घरमा प्रभु तपाईँको उपस्थितिको निम्ति धन्यवाद। Shana rosh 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 shana r
हालेलुया परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो दिनको निम्ति भन्ने पवित्र आत्मा तपाईँको उपस्थितिको निम्ति धन्यवाद तपाईँको छुवाईको निम्ति धन्यवाद तपाईँको छुटकाराको निम्ति साँच्चै प्रभु तपाईँले आज फेरि पनि हामीलाई अझै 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 भर्दै हुनुहुन्छ प्रभु धन्यवाद धन्यवाद सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदैछौँ धन्यवाद यो दिनको निम्ति यो समयको निम्ति धन्यवाद पवित्र आत्मा साँच्चै आज हामी तपाईँ कति हाम्रो नजिक हुनुहुन्छ र तपाईँ आज हामी कति भित्र हुनुहुन्छ भन्ने कुरा तपाईँ आज हामी साँच्चै तपाईँले हामीलाई देखाउनु भएको निम्ति धन्यवाद धन्यवाद तपाईँको प्रेम अनुग्रहको निम्ति धन्यवाद यीशु धन्यवाद धन्यवाद हामी सब कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण आदर बिन्ती प्रभु तपाईँलाई चढाउँदै माग्छ हामीलाई अति अति माया गर्ने प्यार प्रभु यीशु ख्रीष्टको उच्च Amen. Amen.